नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको केन्द्रीय सचिवालयको बैठक गत असार 29, 30 र साउन 1, 2, 4, 5 गते काठमाडौँको पुष्पलाल स्मृति प्रतिष्ठानको कार्यालय चम्पादेवीमा बस्यो। बैठकले गरेका निर्णयहरू र पारित गरेका प्रस्तावहरू निम्नानुसार रहेका छन्। यहाँहरूलाई हामी अहिले कपी पनि हातमा दिनेछौँ। यो अहिले प्रिन्ट भएर आउँदैछ। म पहिले पढेर सुनाउँछु अनि आफ्नो कपी लिएर जानुहोला। निर्णयहरू: 1. एमसीसी सम्झौताको कार्यान्वयनको अवस्थाबारे सरकारसँग जानकारी माग गर्ने। उक्त सम्झौताको कार्यान्वयनमा व्याख्यात्मक घोषणा अनुरूप नेपालको हित रक्षाको प्रत्याभूति गर्न संसदीय अनुगमन समिति गठन गर्न आवश्यक पहल गर्ने। एमसीसीका बारेमा निरन्तर जानकारी लिने प्रयोजनका लागि पार्टीका तर्फबाट समेत अनुगमन समिति बनाउने। 2. समाजवादी मोर्चा नेपालको उद्देश्य र कार्यविधिका बारेमा त्यसको घोषणा पत्रमा समेत सबै कुरा स्पष्ट पारिएको छ। संक्षेपमा, क. समाजवादी कार्यदिशा भएका राजनीतिक दलहरूका बीच कैयन सैद्धान्तिक तथा राजनीतिक मत भिन्नताहरू भए पनि साझा बुँदामा सहकार्य गर्न, र ख. ती राजनीतिक दलहरूका बीचमा विभिन्न तहमा उत्पन्न हुन सक्ने विवाद वा अन्तर्विरोधलाई समाधान गर्न उक्त मोर्चा बनाइएको हो भन्ने कुरा पार्टी पङ्क्ति र सम्पूर्ण देशलाई प्रष्ट गर्ने। 3. नेपाली समाजको आधारभूत तथा राजनीतिक अन्तर्विरोधका बारेमा पार्टी दृष्टिकोण निम्नानुसार स्पष्ट गर्ने। नेपालको संविधानको रक्षा र विकास गर्दै समाजवादी रूपान्तरणको आधार तयार गर्नु आजको मुख्य कार्यभार हो। यस अवधिभरि दलाल पुँजीवादसँग नेपाली जनताको अन्तर्विरोध प्रधान रहन्छ। राजनीतिक रूपमा दलाल पुँजीवाद विभिन्न राजनीतिक पार्टी समूह वा प्रवृत्तिका पुनरुत्थानवादी, दक्षिणपन्थी, अवसरवादी नीति र प्रवृत्तिहरूमा प्रकट हुन्छ। मुलुकका नयाँ वा पुराना सबै पार्टीहरूसँग हाम्रो सम्बन्ध दलाल पुँजीवादबारे उनीहरूको हेर्ने दृष्टिकोणमा भर पर्छ। कतिपयले मुलुकको समाजवादी रूपान्तरणको कुरा गर्छन्, तर जनक्रान्तिको उपलब्धि, वर्तमान संविधानको रक्षा र विकासप्रति उनीहरूको दृष्टिकोण गलत छ भने कतिपयले संविधानको रक्षा र विकासको पक्षमा आफूलाई उभ्याएका छन्, तर मुलुकको समाजवादी रूपान्तरणप्रति नकारात्मक दृष्टिकोण राख्दछन्। यस्तै कतिपय ती दुवै विषयमा नकारात्मक वा अस्पष्ट छन्। नेकपा एकीकृत समाजवादी संविधानको रक्षा, विकास र समाजवादी रूपान्तरणका मुद्दाहरूमा ती राजनीतिक दलहरूका दृष्टिकोण अनुसार एकता र सङ्घर्षको सम्बन्ध राख्दछ। 4. नेपाली क्रान्तिको कार्यदिशाका बारेमा रहन सक्ने अस्पष्टतालाई निम्न अनुसार समाधान गर्ने। नेपालमा जनवादी क्रान्ति सम्पन्न भइसकेको अवस्थामा भावी नेपाली क्रान्तिको कार्यदिशा समाजवादी हो भन्ने कुरामा पार्टी स्पष्ट छ। लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि सामन्तवाद विरुद्ध जनताको बहुदलीय जनवादका विशेषताका रूपमा अगाडि सारिएका माग, नारा र मान्यताहरू संविधानमा संस्थागत भइसकेका छन्। आज पनि कम्युनिस्ट पार्टी लोकतान्त्रिक प्रतिस्पर्धाबाट समाजवादी क्रान्तिको दिशामा अगाडि बढ्न चाहन्छ भन्ने मान्यताको रूपमा जनताको बहुदलीय जनवाद सान्दर्भिक छ भन्ने कुरामा पार्टी स्पष्ट छ। 5. पार्टीको महाधिवेशन र आगामी राष्ट्रिय अभियानका बारेमा छलफल तथा निर्णय गर्न आगामी साउन 16 र 17 गते स्थायी कमिटीको, 18, 19 गते पोलिट ब्युरोको र 20 र 21 गते केन्द्रीय कमिटीको बैठक काठमाडौँमा बस्ने। यो बैठकले केही प्रस्तावहरू पारित गरेको छ। म यी प्रस्तावहरू यहाँहरूको अगाडि राख्दछु। 1. हाम्रो आर्थिक जीवन झन्झन सङ्कटपूर्ण बन्दै गएको छ। न्यून पुँजीगत सरकारी खर्चले प्रभावित भइरहेको हाम्रो आर्थिक क्षेत्र लक्ष्यभन्दा 32% कम राजस्व उठेपछि अहिले राजस्व घाटाको झन् निराशाजनक अवस्थामा पुगेको छ। आर्थिक वृद्धि दर पनि उस्तै निराशाजनक छ। लक्ष्यभन्दा झन्डै आधा मात्रै हुन जाने अनुमान गरिँदैछ। उद्योग व्यवसायहरू धमाधम बन्द हुँदैछन् वा अति कम क्षमतामा चलेका छन्। यसबाट उद्यमीहरूमा निराशा बढ्दैछ। रोजगारी झन्झन साँगुरिँदै गएको छ र वैदेशिक रोजगारीका लागि बाहिरिने युवाहरूको सङ्ख्या बढ्दैछ।
उत्पादन मात्र होइन मागमा पनि ह्रास आएको छ। उपभोक्ताको क्रय शक्ति झन्झन घट्दै छ। यही अवस्थामा विप्रेषण, विदेशी मुद्रा सञ्चिति जस्ता बाह्य क्षेत्रमा देखिएको तथाकथित सुधार दिगो हुन नसक्ने कुरा पनि प्रष्ट छ। यसको अर्थ हामी झन् ठुलो सङ्कटतर्फ र आर्थिक मन्दीतर्फ जाँदैछौँ। पार्टीको यो बैठक वर्तमान आर्थिक अवस्थाप्रति गम्भीर चिन्ता व्यक्त गर्दछ र पुँजीगत खर्च बढाउन, लगानी र उत्पादनको वातावरण बनाउन, उद्यमहरू डुब्न नदिन आवश्यक प्रभावकारी आर्थिक, वित्तीय तथा मौद्रिक नीतिहरू मार्फत वर्तमान निराशापूर्ण अवस्थामा जिम्मेवारीपूर्वक हस्तक्षेप गर्न सरकारसँग जोडदार माग गर्दछ। 2. करिब 55% जनशक्ति कृषिमा आधारित रहेको हाम्रो मुलुक खाद्यान्नमा समेत परनिर्भर हुँदै जानु हामी सबैका लागि ठुलो चिन्ताको विषय हो। पछौटे, निर्वाहमुखी र अव्यवस्थित कृषिलाई युगानुकूल रूपान्तरण गर्न राज्यले जिम्मेवार भूमिका नखेल्दा नेपाल बेरोजगारी, गरिबी र परनिर्भरताको दुष्चक्रतर्फ धकेलिँदै गएको छ। कृषि क्षेत्रमा ठोस र योजनाबद्ध कार्यक्रमद्वारा सबै कृषकले कृषि कर्मबाटै न्यूनतम आवश्यकता पूरा गर्न सक्ने कृषि व्यवस्थाको लागि राज्यले पहल गर्नै पर्ने भएको छ। यसका लागि बिउ, पानी, मल लगायत कृषिजन्य उत्पादनका सामग्रीहरू सस्तो तथा सुलभ बनाउनु, सस्तो ब्याज दरमा कृषि ऋण र बाली वस्तुको प्रभावकारी बिमाको व्यवस्था गर्नु र हरेक कृषकका लागि प्राविधिक सेवाको सुनिश्चितता गर्दै बाली वस्तुको न्यूनतम समर्थन मूल्य तोकेर कृषकले न्यूनतम बचत गर्न सक्ने व्यवस्था गर्नुपर्दछ। यसरी ठुलो मात्रामा रोजगारी सिर्जना गर्दै र उत्पादनमा वृद्धि गर्दै आत्मनिर्भर बन्ने, कृषिबाट भइरहेको श्रम शक्ति पलायन रोक्ने र कृषिमा खपत नहुने श्रम शक्तिलाई उद्योगमा रूपान्तरण गर्दै मुलुकलाई समृद्धि र समाजवादको बाटोमा अगाडि बढाउन अब ढिलो भइसकेको छ। यो बैठक कृषि क्षेत्रमा ठोस योजनाबद्ध र प्रभावकारी कार्यक्रम अवलम्बन गर्न सरकारसँग माग गर्दछ। 3. नेपाली कच्चा पदार्थमा आधारित उद्योगहरूका लागि लगानीको वातावरण तयार गर्न, औद्योगिक विकासलाई तीव्रता दिन, व्यवस्थापनमा सुधार गर्दा नाफामा जान सक्ने सार्वजनिक संस्थानहरूलाई सुचारू गर्न, औद्योगिक क्षेत्रको पूर्वाधार विकासमा तदारुकता देखाउन तथा लगानी मैत्री कानुन एवं छिटो छरितो कार्यविधि निर्माण गर्न यो बैठक सरकारसँग माग गर्दछ। यसैगरी नेपालमा आयात गर्दा तयारी माल वस्तुमा भन्सार कम गर्ने तथा कच्चा पदार्थको आयातमा भन्सार दर बढी गर्ने सबै व्यवस्थाहरूको अन्त्य गरी उत्पादन मैत्री कानुनी व्यवस्था गर्न पनि यो बैठक माग गर्दछ। 4. कोभिड-19 को महामारीपछि सबैभन्दा आक्रान्त र धराशायी बनेका साना तथा मझौला उद्यमहरू ऋण तथा अन्य सुविधाबाट तुलनात्मक रूपमा कम लाभान्वित छन्। वित्तीय सुविधामा निश्चित व्यावसायिक घरानाहरूको पहुँच हुने वर्तमान वित्तीय एकाधिकारको स्थितिको अन्त्य गरी अधिकतम रोजगारी सिर्जना गर्ने साना तथा मझौला व्यवसायीहरूलाई प्रोत्साहन हुने नीति तय गर्न यो बैठक जोडदार माग गर्दछ। 5. मुलुकका विभिन्न भागमा खास गरी मधेसमा नागरिकहरू मिटर ब्याजको समस्याबाट पीडित भएको अवस्थाप्रति गम्भीर चिन्ता व्यक्त गर्दछ। प्रतिनिधि सभाबाट पारित भइसकेको मिटर ब्याज विरुद्धको ऐन राष्ट्रिय सभाबाट पारित गर्न ढिलाइ गर्न लागिएकामा गम्भीर आपत्ति प्रकट गर्दछ। साथै मिटर ब्याज पीडितहरूले पाइला पाइलामा अनेक शास्ति बेहोरिरहेको अवस्थालाई ध्यान दिई उनीहरूले सहज रूपमा न्याय पाउँछन् भन्ने ग्यारेन्टी गर्न नेपाल सरकार समक्ष यो बैठक जोडदार माग गर्दछ। 6. सहकारी क्षेत्रमा रहेको विसङ्गति र व्यथितिले अहिले कतिपय सहकारीका सर्वसाधारण शेयर सदस्य तथा बचत कर्ताहरूको लगानी डुब्ने अवस्था भएको छ। यो विकराल समस्याको तत्काल समाधान गर्न पीडित सर्वसाधारणको लगानी संरक्षित हुने व्यवस्था गर्न नेपाल सरकारसँग यो बैठक माग गर्दछ। साथै दीर्घकालीन रूपमा आवश्यक कानुनी व्यवस्था सहित नियमित अनुगमन तथा नियमनको व्यवस्था गर्न तथा उत्पादनमा संलग्न सहकारीहरूलाई प्रोत्साहन गर्ने विशेष व्यवस्था मिलाउन यो बैठक नेपाल सरकार समक्ष जोडदार माग गर्दछ। 7. हालैका दिनमा नेपाल सरकारले भ्रष्टाचारका विरुद्धमा देखाएको सक्रियताले जनतामा आशा जगाएको छ। राज्य र समाजको माथिल्लो तहसम्म संस्थागत हुन थालेको भ्रष्टाचारलाई नियन्त्रण र उन्मूलन गर्दै सुशासन र समृद्धिको वातावरण निर्माण गर्न आवश्यक सबै तरिका अपनाउन यो बैठक सरकारलाई आह्वान गर्दै
भ्रष्टाचार विरुद्धको अनुसन्धान तथा कारबाही कुनै पनि बहानामा नरोकियोस् भन्ने कुरामा जोड दिन्छ। यो बैठक वर्षाका कारण हुन जाने बाढी, पहिरो, डुबान तथा कटानबाट नागरिकको ज्यान तथा सम्पत्तिको रक्षा तथा आवश्यक खोज, उद्धार, राहत तथा पुनर्स्थापनाको पूर्व तयारीका साथ विपद व्यवस्थापनको तयारी गर्न नेपाल सरकारलाई आह्वान गर्दछ। 9. यो बैठक हाल हाम्रो देशभरि पशुहरूमा महामारीको रूपमा फैलिरहेको संक्रामक रोग लम्पी स्किनले ठूलो क्षति पुर्याएको प्रति चिन्ता व्यक्त गर्दछ। साथै उक्त रोगको नियन्त्रणका लागि आवश्यक सबै उपाय अवलम्बन गर्न र मार्कामा परेका कृषकहरूको राहतको व्यवस्था गर्न समेत सरकारसँग माग गर्दछ। 10. हरेक समस्यालाई शान्तिपूर्ण छलफलद्वारा समाधान गर्ने लोकतान्त्रिक मान्यता अनुरूप साबिक 1 नम्बरको नाम प्रदेश सभाद्वारा कोशी प्रदेश राखिएपछि उत्पन्न विवादलाई वार्ताको माध्यमबाट समाधान खोज्न यो बैठक सम्बद्ध सबै पक्षलाई आह्वान गर्दछ। धन्यवाद।